आजको यस भिडियोमा चाहिँ हामी बिबिएस सेकेन्ड इयर अन्तर्गत रहेको फाइनेन्स सब्जेक्टको रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरबाट 2077 सालमा सोधिएको यो क्वेसन सल्भ गर्न गइरहेको छौँ। क्वेसनमा चाहिँ हामीलाई स्टक ए र स्टक बी दिएको छ, त्यस पछाडि यसको एभरेज रेट अफ रिटर्न हामीलाई स्टक ए को 12%, स्टक बी को 18% निकालेरै दिएको छ, अनि स्ट्यान्डर्ड डेभिएसन पनि स्टक ए को 6%, स्टक बी को 8% हामीलाई निकालेर दिएको छ, हामीले निकाल राख्नु पर्दैन। र को भ्यारियन्स अफ स्टक रिटर्न्स हामीलाई यो दुईवटा स्टकको को भ्यारियन्स चाहिँ -38.4 दिएको छ, अनि कोफिसियन्ट अफ कोरिलेसन अफ स्टक रिटर्न हामीलाई यिनीहरूको कोरिलेसन कोफिसियन्ट पनि दिएको छ, -0.8 दिएको छ। र क्वेसन नम्बर एमा हामीलाई सोध्छ विच वान स्टक इज मोर रिस्की, कुन स्टक चाहिँ मोर रिस्की छ भन्छ, विच वान स्टक वुड यु प्रिफर, अनि हामीले कुन चाहिँ प्रिफर गर्ने भनेर क्वेसन सोधिरहेको छ। त्यस पछाडि बीमा भन्छ इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक ए इन स्टक बी कम्पेरिजिङ 60% वेल्थ इन स्टक ए एन्ड रेस्ट इन स्टक बी क्यालकुलेट द रिस्क एन्ड रिटर्न अफ यर पोर्टफोलियो, अनि हामीसँग भएको जम्मा 100% हुन्छ जहिले पनि, त्यसमध्ये 60% चाहिँ एमा लगानी गर्ने र अरू बाँकी कतिमा त बीमा लगानी गर्ने, त्यसो गर्दाखेरि हामीहरूको रिस्क र रिटर्नको पोर्टफोलियो चाहिँ कस्तो हुन्छ भनेर हामीलाई क्वेसन सोधेको हो। र सीमा चाहिँ हामीलाई रिस्क फ्री रेट र मार्केट रिटर्न 8% र 15% दिएको छ, अनि को भ्यारेन्स र को भ्यारेन्स स्टकको र मार्केटको हामीलाई 54 दिएको छ, अनि भ्यारेन्स अफ मार्केट चाहिँ 36 दिएको छ होइन। त्यस पछाडि हामीलाई क्यालकुलेट बिटा अफ स्टक एको बिटा क्यालकुलेसन गर्नु भन्छ, अनि वाट इज द रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक ए, हामीलाई स्टक ए को रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ निकाल्नुहुन्छ, कुन मेथडबाट निकाल्न सक्छ त हामीले सिएपिएम मोडलबाट चाहिँ स्टक ए को रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ निकाल्न सक्छौँ। यो भयो हामीहरूको क्वेसन, अब हामीलाई सल्भ गर्नेछौँ। यो भनेको हामीले गिभन सारेको खासै केही पनि होइन, हामीलाई एभरेज रेट अफ रिटर्न यो 12% 18% यो हामीले क्वेसनको गिभन सारेको, यतिमा कन्फ्युज हुने कुरा छैन। र हामीलाई सुरुमा ए नम्बरमा के भनेको छ त विच वान स्टक इज मोर रिस्की होइन, कुन स्टक चाहिँ मोर रिस्की भन्छ र हामीले कुन प्रिफर गर्ने भन्छ, रिस्क मेजर गर्ने भनेको सिबी हो, त्यही भएर हामीले सिबी निकाल्ने, सिबी अफ ए फाल्टाफाल्टै निकाल्नु पऱ्यो, एको निकाल्नको लागि एकै स्ट्यान्डर्ड डेभिएसन र एकै एभरेज रेट अफ रिटर्न चाहियो होइन। एको स्ट्यान्डर्ड डेभिएसन कति छ त 6% र रेट अफ रिटर्न भनेको 12%, 6 / 12 भाग गर्दा 0.50 आउने भइहाल्यो। र अब बीको पालो सिबी अफ बी निकाल्नु पऱ्यो, स्ट्यान्डर्ड डेभिएसन अफ बी चाहियो अनि एभरेज रेट अफ रिटर्न अथवा आरबार बी नै चाहियो। स्ट्यान्डर्ड डेभिएसन अफ बी कति छ 8% अनि आरबार बी कति छ त 18% भाग गर्दा 0.44 आयो। अब हामीलाई कुन स्टक चाहिँ धेरै रिस्की छ भनेको छ होइन, जसको चाहिँ धेरै छ त्यही रिस्की, जसको चाहिँ सिबी धेरै छ त्यही रिस्की, यो भनेको पर युनिटमा आउँछ। स्टक ए इज मोर रिस्की यस किनभने यसको सिबी धेर छ नि त, र अब हामीले कुन चाहिँ प्रिफर गर्ने त भनेको जुन चाहिँ हामीलाई सस्तो पर्छ रिस्क हुँदैन त्यही प्रिफर गर्ने, यो हामीहरूको रिस्क छैन त्यही भएर स्टक बी चाहिँ हामीले प्रिफर गर्ने, आई वुड प्रिफर स्टक बी। यो भयो क्वेसन नम्बर एको सोल्युसन। त्यस पछाडि क्वेसन नम्बर बीमा हामीलाई के दिएको छ त पोर्टफोलियोको कुरा गर्छ, जसमा स्टक एमा हामीले 60% चाहिँ लगानी गर्ने र बाँकी रहेको चाहिँ स्टक बीमा चाहिँ 40% लगानी गर्ने, यसलाई हामीले डेसिमलमा लाँदाखेरि 0.6 अथवा 0.4 यसको। र अब हामीलाई रिक्स हामीलाई सुरुमा क्यालकुलेसन अफ रिक्स पोर्टफोलियो निकाल्नु भनिदिएको छ, र रिक्स पोर्टफोलियो निकाल्ने फर्मुला के हो त एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्ने फर्मुला वेट अफ ए इन्टु आर बार ए अथवा एभरेज रेट अफ रिटर्न प्लस वेट अफ बी इन्टु आर बार बी अथवा एभरेज रेट अफ रिटर्न अफ बी, यो हामीहरूको फर्मुला। र वेट अफ ए भनेको कति छ त 0.6 होइन 0.6, अनि आर बार ए कति छ त हामीहरूको आर बार ए भनेको 12% हो नि त, त्यस्तै वेट अफ बी भनेको 0.4 र आर बार बी भनेको यो आर बार बी 18% होइन, यति कुरा यति हामीहरूको क्यालकुलेसन गर्दाखेरि 14.4% आयो, यो भनेको रिटर्नहरू जहिले पनि पर्सेन्टेजमा आउँछ 14.4% भयो। अब हामीलाई क्यालकुलेसन अफ रिटर्न अफ पोर्टफोलियो हामीलाई पोर्टफोलियो रिटर्न पनि निकाल भनेको छ, पोर्टफोलियो रिटर्न भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्ने दुईवटा हामीहरूको मेथड हुन्छ यो हिसाबमा, किन दुईवटा हुन्छ त हामीलाई यहाँ को भ्यारेन्सबाट पनि निकाल्न सक्छौँ र कोफिसियन्ट अफ कोरिलेसनको पनि इन्फर्मेसन दिएको छ, भनेपछि हामीले अर्को फर्मुलाबाट पनि निकाल्न सक्छौँ। र हामी चाहिँ यही को भ्यारेन्सबाट जाउँ, को भ्यारेन्सबाट जाँदा पनि भयो,
कोभ्यारेन्स बड़ा ज्यादा खेल के होता तो वेट अफ ए को स्क्वायर इंटू स्टैंडर्ड डेविएसन ए को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर इंटू स्टैंडर्ड डेविएसन बी को स्क्वायर प्लस टू इंटू सीओबी एबी अथवा कोभ्यारेन्स अफ एबी जो हमें क्वेश्चन में माइनस 38.4 अभी इंटू वेट अफ ए वेट अफ बी हमें यहाँ सारे वेट अफ ए को स्क्वायर 0.760 वेट अफ ए को स्क्वायर इंटू स्टैंडर्ड डेविएसन अफ ए कति स्टैंडर्ड डेविएसन यह भैया एक को छ को स्क्वायर अनि प्लस 0.40 भनेको वेट अफ बी हो अनि इन्टू स्ट्यान्डर्ड डेभिएसन अफ बी कति छ स्ट्यान्डर्ड डेभिएसन अफ बी 8 को स्क्वायर प्लस 2 भनेको फर्मुलाको 2 इन्टू सीओबी एबी भनेको के हो त यो हामीलाई दिएको छ सीओबी एबी भनेको यो हो सीओबी एबी 38.4 अनि इन्टू वेट अफ ए भनेको 0.60 अथवा 0.6 इन्टू वेट अफ बी भनेको 0.40 र सुरुमा हामीले यहाँ क्याल्कुलेसन गर्दा विचार गर्ने जुन यो 2 भन्दा अगाडि चाहिँ यति हामीले सुरुमा क्याल्कुलेसन गर्ने क्याल्कुलेटरमा 23.2 आउँछ र त्यति गरिसके पछाडि यहाँ चाहिँ माइनस हुन्छ किन भन्दाखेरि यहाँ माइनसको साइन छ माइनस प्लस माइनस हुन्छ र यति हामीहरूको क्याल्कुलेसन गर्दाखेरि 18.432 आउँछ र यसमा यो घटाउँदाखेरि 4.768 आउँछ र यसको रुट घटाउँदाखेरि 2.18% चाहिँ हामीहरूको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो आउने रहेछ र अर्को कुरा चाहिँ हामीले अर्को फर्मुला पनि यहाँ लाउन सक्थ्यौँ होइन यहाँ हामीहरूको कोरिलेसन कोफिसियन्ट पनि छ त्यसको ठाउँमा 2 इन्टू कोरिलेसन कोफिसियन्ट अथवा कोरिलेसन एबी इन्टू वेट अफ ए इन्टू वेट अफ बी फेरि इन्टू स्ट्यान्डर्ड डेभिएसन अफ ए स्ट्यान्डर्ड डेभिएसन बी कस्तो अवस्थामा हामीले कोभ्यारेन्स नलाइकन यो लाउने हो भने कोफिसियन्ट कोरिलेसन चाहिँ राख्ने हो भने त्यहाँनिर पछाडि चाहिँ स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी पनि थपिने भयो त्यति कुरा हो हामीले जुन तरिकाले गर्दा पनि भयो यो भयो हामीहरूको क्वेसन नम्बर बीको सोल्युसन र क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के भन्छ त रिस्क फ्री रेट दिएको छ हामीलाई 8% मार्केट रिटर्न भनेर 15% दिएको छ अनि कोभ्यारेन्स मार्केटको र चाहिँ स्टक एको हामीलाई 54 दिएको छ अनि भेरियन्स अफ मार्केट हामीलाई मार्केटको भेरियन्स चाहिँ दिएको छ 36 होइन भेरियन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर र मार्केटको यसलाई हामीले यसरी लेख्ने सर्ट फर्ममा 36 भयो अनि बिटा अफ स्टक हामीलाई स्टक एको बिटा निकाल्नु भनिरहेछ त्यस्तै रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई एकै निकाल्नु भनिरहेछ नि त त्यही भएर अब हामीले बिटा अफ स्टक ए निकाल्नु पर्यो सुरुमा यदि हामीलाई यो क्वेसनमा स्टक एको बिटा ननिकाल्नु भनेको भए पनि हामीले निकाल्नु पर्थ्यो किनभने हामीलाई बिटा त चाहिन्छ पछि फर्मुलामा सिएपिएम मोडलको फर्मुलामा त्यही भएर ननिकाल्नु भनेको भए पनि निकाल्नु चाहिँ पर्थ्यो तर यहाँ निकाल्नु भने चाहिँ हामीले निकाल्यौँ बिटा अफ स्टक एको बिटा निकाल्नको लागि चाहिँ को भ्यारेन्स अफ एएम हुनै पर्यो हामीसँग र स्ट्यान्ड के भन्छ भेरियन्स अफ मार्केट चाहियो हामीलाई होइन तल चाहिँ भेरियन्स अफ मार्केट हुने भयो र यति गर्दाखेरि कोभ्यारेन्स र ए स्टक ए र मार्केटको कोभ्यारेन्स कति छ त 54 छ र भेरियन्स अफ मार्केट भनेर 36 हामीलाई क्वेसन भनिदिएको छ र यसरी भाग गर्दा 1.5 आउने भयो बिटा अफ ए 1.5 आयो र अब हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न स्टक एको निकाल्नु भनिरहेछ यो भनेको अन्डर सिएपिएम मोडल भनेको क्यापिटल एसेस प्राइजिङ मोडलबाट चाहिँ हामीले निकाल्ने छौँ स्टक एको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न र एक्सपेक्टेड रिटर्न अफ ए अथवा रिक्वायर्ड रेट अफ रिटर्न अफ ए निकाल्नको लागि रिस्क फ्री रेट आरएफ प्लस आरएम भनेको मार्केटको रिटर्न माइनस आरएफ भनेको रिस्क फ्री रेट अनि मल्टिप्लाई बाई बिटा अफ ए होइन त अब आरएफ भनेको 8% छ रिस्क फ्री रेट प्लस आरएम भनेको 15 अनि आरएफ भनेको 8 अनि इन्टु 1.5 15 माइनस 8 गर्ने अनि त्यस पछाडि योसँग मल्टिप्लाई गर्दा 10.5 र यो जोड्दाखेरि 18.5% चाहिँ एन्सर आउने भयो र यसरी यो क्वेसनलाई चाहिँ हामीले कम्प्लिट सोल्युसन गऱ्यौँ र यसमा कुनै कन्फ्युज भएमा चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।